वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। आदरणीय भक्त सज्जन सबैलाई नमन अनि स्वागत गर्न चाहन्छु। सदा जस्तै आज पनि म उपस्थित भइसकेको छु श्री स्वस्तानी व्रत कथाको कथा श्रवण गराउनको लागि भनेर नेपाल नेटवर्क टेलिभिजनको टेलिभिजन स्क्रिन, त्यसै गरी इन्टरनेटको माध्यमबाट फेसबुक युट्युबको माध्यममा। आउनुहोस् आदरणीय भक्त सज्जन, आजको कथालाई पनि हामी ढिला नगरिकन अगाडि बढौँ। आज हामी 24 दिनको यो कथामा प्रवेश गरेका छौँ। आउनुहोस् चतुर्विंश अध्यायलाई अब हामी सुरुवात गरौँ। त्योभन्दा पूर्व थोरै पुष्पाञ्जली गर्दै मातालाई स्मरण गरौँ। सबैले पुष्पलाई हातमा लिएर ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चित्वज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं वजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीयै नमः। सबैले पुष्पलाई माताको स्वरूपमा अथवा पुस्तकमा राख्दै दण्डवत गर्नुहोला। लाउनु आदरणीय भक्त सज्जन, अब आजको कथालाई हामी सुरुवात गरौँ। आज हामी चतुर्विंश अध्यायको कथा हजुर समक्ष राख्नेछौँ। अथ चतुर्विंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बराहीका घरमा गइन्। उनले बराहीलाई भनिन्, सप्तऋषि आउनु भएको छ, उहाँहरूका लागि पान दिनुहोस्। यो धागोको लरिया र पान साटौँ। गोमाको कुरा सुनेर बराहीले भने, हे गोमा ब्राह्मणी, पात पनि कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको भाँडा उघारी देखायो। तर त्यहाँ भाँडादेखि पान भरिएको देखियो। पान देखेर बराहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा, यस भाँडाको पानी हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागो मलिन्न, यो पान लगेर सप्तऋषिहरूलाई खान दिन अवश्य भन्दै पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले पनि त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, बरु अरू थोक नभए पनि ऋषिहरूलाई पालले सम्मान गरौला भनेको। म त पापिनीका हातको पान खानुपर्छ भनी हिँडिहाल्नु भएछ, म धिक्कार रहेछु।
यति भनी गोमा ब्राह्मणी विस्मात गर्न लागिन्। धेरै बेर पछि हातमा कुचोली पिरा उठाई बढार्न लाग्दा सप्तऋषिहरूले छोडी गएका 7वटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए झै श्री स्वस्थानी व्रत भवानीको व्रत गर्न लागिने। जब पौष शुक्ल पूर्णिमाको दिन आयो त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्यादि बनाई उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान चर्खा इँटा धनु सामुन्ने राखेर श्री स्वस्थानी को कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्ता छ्याती चियाई हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, गोमा ब्राह्मणी तिमीलाई के भयो? एक्लै किन यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिले भने अनुसार श्री स्वस्थानी भगवतीको व्रत गरेर उनै भगवतीको कथा भनेको हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान चर्खा इँटा धनु आदिलाई सुनाउँछु। यदि गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खान भने लगेको अन्न त्यहीँ छोडिदिए। त्यस बेलादेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्थे र जे सकेको खानेकुरा पनि लगिदिन्थे। त्यो दिनदेखि स्वस्थानी भगवतीको व्रतका प्रभावले ती गोठालाहरूले गाईकालाई घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न वस्त्र द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घ्य लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे श्री स्वस्थानी भवानी, मेरो पूजादेखि सन्तुष्ट भए मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरा पुत्र नवराज आफ्ना बुबाको खबर गर्न गएको चाँडै आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप लिई दिनुभएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति समारका कर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिराग धारिणी, हजुरको महिमा वर्णन गर्न हजारै जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेका म जस्तीले के सकौँला। यसरी बिन्ती गरी अर्घ्य दिई दण्डवत प्रणाम गरिन्। अनि प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै 8 पाना 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन्। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी भगवतीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए, हे माता, ढोका खोल्नु हवस्, म आइपुगे। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर गएर भित्र बोलाइन्। लठी ठुलो प्रतीक्षापूर्वक भन्न लागिन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र, कुशलै छस्? तेरो बुबाको खबर के छ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवन अवस्थामा बिछोडे गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यही लैजानु हवस्। यति भनी हृदय मूर्छा परी भूमिमा लडेर शोक गर्न लागिन्। त्यो देखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र
एकपटक सबैले मर्नुपर्छ, यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनु भयो? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आएस, भोक लाग्यो होला, त्यहाँ श्री स्वस्थानी भवानीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरो स्थित तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गए। तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी भगवतीको व्रत गरे, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेकोले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडो आइपुगोस् भने दुःख नाश होस् भने श्री स्वस्थानी भवानीको व्रत पूजा गरेकी थिए र समापन गरेर रातभरि जागरण गर्न अहिलेसम्म सुतेकी छैन। भवानीको महिमा तँलाई पनि सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भने गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी भगवतीको व्रत गर्नुभयो, मलाई पनि अत्यन्त खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराज र गोमाको त्यो भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्री आमा गोमाले गरेको श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वर दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका राजा प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउला भने तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे, हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनु भएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नुभएका, गरुड र वृषभ वाहन युक्त भई र 3 आँखा हुनुभएका, बलिराज दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएको, लक्ष्मी र पार्वतीका स्वामी हजुरहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको के होला। साथै हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका जस्ता तेज भई तेजुलो भई घर आए। यस्तो तेज भएका नवराजदेखि गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, त आज अति तेजस्वी देखिन्छस्। आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? नवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। आफ्नी आमाले भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपका प्रभावले म यस्तो भए। आफ्ना पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, तँ हरिहरको वरदानले लावण्य देशको राजा भएस्। यति भने कपालमा हात राखी आशिष समेतिन्। नवराजले श्री स्वस्थानी भवानीलाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रत कथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम 24 अध्याय। श्री उमा महेश्वराभ्यं नमः। आउनुहोस् भक्त सज्जन, अब हामी पुस्तकलाई बन्द गर्नु पूर्व छोटो माताको वन्दना गरौँ।
ॐ उपनयतु मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमान् दीनाकरकिरणनिवदित नवनलिनदलनिवेक्षण कृष्ण काले पर्षत्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता क्षमां पातु सरस्वती भगवती निःशेषजड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरीयै नमः। सबैले पुष्पलाई राखेर यसरी दण्डवत गर्नुहोला। हस्त आदरणीय भक्त सज्जन, आजको हाम्रो कथा हामीले यही समाप्त गरिसकेका छौँ। अब भोलि पुनः हामी यसै समयमा हजुरहरु समक्ष उपस्थित हुने बाचासहित आजको कथाबाट म लगायत मेरा प्रविधिका मित्र क्यामेरा पर्सन सबैलाई बिदा दिनुहोला। नेपाल नेटवर्क टेलिभिजन एनएनटिभी हेर्दै रहनुहोला। ओम नमः शिवाय। Nepal Network Television, the media for nation and beyond.